in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। स्थानीय निर्वाचनको मिति नजिकैसँगै उम्मेदवारी लिने लहर बढ्दै। बिहार गुम्बा र सम्पदा भएको काठमाडौँ महानगरपालिकामा उम्मेदवारहरूको प्राथमिकता चासोको साथ हेरिँदै। सार्कका महासचिव इसाला रुवान बिराकुनद्वारा लुम्बिनी क्षेत्रको भ्रमण। पारिवारिक भ्रमणमा रहनुभएका बिराकुनद्वारा मायादेवी मन्दिरमा बुद्ध पूजा र दीप प्रज्वलन। चर्चामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग बिहीबारदेखि विधिवत रूपमा सञ्चालनमा। आगामी बुद्ध जयन्तीदेखि अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारी। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका स्थित फुकमोछे गुम्बा पुनर्निर्माणपछि धार्मिक पर्यटकको रोजाइमा पर्न सफल। बुद्ध पूर्णिमामा विविध कार्यक्रम गर्ने तयारी। र रुस युक्रेन युद्ध विश्वभरका शान्ति प्रेमीको लागि टाउको दुखाइको विषय बन्दै। तत्काल वार्ता मार्फत शान्तिको बाटो अवलम्बन गर्न दुवै देशलाई बौद्ध धर्मावलम्बीहरूको आग्रह। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन नजिकैसँगै स्वतन्त्रदेखि दलीय उम्मेदवारी घोषणाको लहर बढेको छ। उम्मेदवारी घोषणामा प्रमुख राजनीतिक दलहरूबाट भन्दा राजनीतिक भन्दा बाहिरबाट स्वतन्त्र उम्मेदवारी दिने क्रम अगाडि देखिन्छ। मन्दिरै मन्दिरको सहर र बिहारै बिहारको सहर काठमाडौँमा उम्मेदवारहरूको प्राथमिकता के छ त? एक रिपोर्ट। निर्वाचन आयोगले घोषणा गरे अनुसार आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। देशभर एकै दिन एकै समयमा निर्वाचन गर्ने आयोगको तयारी छ। निर्वाचनको लागि अहिले सरकार, राजनीतिक दल र मुलुकप्रति चासो राख्ने हरेक सचेत नागरिक उत्सुकताका साथ हेरिरहेका छन्। दलहरूले कस्ता उम्मेदवारलाई उभ्याउनेछन् र तिनीहरूले ल्याउने मुद्दा के हुन्छ, सबैको चासो यही रहेको छ। स्थानीय चुनावको कुरा गर्दा देशकै राजधानी काठमाडौँ महानगरपालिका सबैको चासोको केन्द्र भागमा रहेको देखिन्छ। सबै प्रमुख दलहरूले उम्मेदवार घोषणा गरिसकेका छैनन्। दलहरूभन्दा स्वतन्त्र रूपमा मेयर तथा उपमेयरमा उम्मेदवारी घोषणा गर्ने लहर बढिरहेको छ। काठमाडौँ ऐतिहासिक प्राचीन सम्पदा भएको ठाउँ हो। यहाँ धेरै गुम्बा बिहारहरू भएको र बौद्ध धर्मावलम्बीहरू पनि धेरै रहेकाले यो चुनावले बिहार तथा गुम्बाहरूलाई पनि नचुने कुरै भएन। सम्पदाको संरक्षण र बुद्ध शिक्षालाई कसले प्राथमिकता दिएको छ, उपत्यकावासीको लागि चासोको विषय बनिरहेको छ। यसको संरक्षणमा अहिलेको उम्मेदवारको योजना कस्तो छ त? हामीले केही चर्चामा रहेका स्वतन्त्र उम्मेदवारहरूको प्राथमिकता बुझ्ने कोसिस गरेका छौं। मेयरको उम्मेदवारमा चर्चामा रहेकी पूर्व मिस नेवा सुनिता डङ्गल भगवान बुद्धसँग जोडिएका सम्पदा तथा बुद्धका ज्ञानलाई पनि अघि बढाउने योजनामा रहेको बताउनुहुन्छ। विशेष गरी बाहा-बहीलाई संरक्षण गर्ने हो भने बाहा-बही संरक्षण तथा प्रवर्धन समिति बनाउनु पर्छ। होइन भने सबै बाहा-बहीको संरक्षण हुँदैन र त्यो काठमाडौँ महानगरपालिकाले बनाउनु पर्छ भनेर मैले यो आफ्नो योजनामा पनि राखेकी छु। र अर्को कुरा भनेको शिक्षासँग जोड्न चाहन्छु। बुद्ध वाज बोर्न इन नेपाल भन्ने कुरामा हामी धेरै डिबेट गर्छौँ, हामी कराइरहेका हुन्छौँ, तर बुद्धले सिकाएका कुराहरू हामीले अनुकरण गरिरहेका हुँदैन। यो कुरालाई सानैदेखि बच्चादेखि नै बालबालिकाको अवस्थादेखि नै सिकाउनुपर्छ, जसलाई विशेष गरी पर्यटन शिक्षाहरू स्कुलमा चाहिँ मोरल एजुकेसनहरू दिने, पर्यटन शिक्षाहरू दिने योजना पनि रहेका छन्।
इन्जिनियर तथा र्यापर बालेन शाह पनि अहिले काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वारको रूपमा चर्चामा हुनुहुन्छ। शाहले चुनावको मिति घोषणा अघि नै काठमाडौँको मेयरमा उठ्ने भन्दै पहिलो उम्मेद्वारको रूपमा प्रचार प्रसार थाल्नु भएको छ। शाहले काठमाडौँ उपत्यकामा रहेका समस्यालाई समाधान गर्दै सम्पदाको पनि संरक्षण गर्ने योजना रहेको बताउनुभयो। यस्तो छ, सम्पदा संरक्षणमा चाहिँ सबभन्दा सुरुको पहल चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई सम्पदा संरक्षण गराएर चाहिँ हाम्रो आर्थिक स्थितिसँग जोडियो भने मान्छेले आफैले संरक्षण गर्न थाल्छन्। अहिले त न सरकारले गर्छ न जनताहरू पनि सिरियस छन्। त्यसको लागि चाहिँ के भन्छ सकिन्छ भन्दाखेरि जस्तै हाम्रो मठ मन्दिरहरूको एकदम सरसफाइ वेल मेन्टेनेन्स भयो भने हाम्रो टुरिज्म बढ्छ नि त। किनभने टुरिस्टहरू त ठुल्ठुलो इन्फ्रास्ट्रक्चर हेर्न आउने होइन। टुरिस्टहरू भनेको त हाम्रो यहाँनिर काठमाडौँ मन्दिरको सहर, यो आफैमा एउटा म्युजियम जस्तो छ नि त, त्यो कुराहरू हेर्न आउने हो। अनि त्यो टुरिज्मतिरलाई ध्यान दिएर हामीले सम्पदा संरक्षणलाई चाहिँ टुरिज्मसँग जोड्यौँ भने टुरिस्टहरू बढ्छन्। भनेको हामीले सम्पदा संरक्षणलाई चाहिँ मान्छेको पैसा आर्जनसँग जोड्दैनौँ भने यसलाई न सरकारले गर्न सक्छ न मान्छेहरूमा एउटा चेतना आउँछ। यो चिजलाई चाहिँ एडभोकेसी हुनुपर्छ। नेपाल बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, तर आवश्यकता नेपालमा बुद्ध धर्म विस्तार गर्नु रहेको छ। विश्व शान्तिका प्रवर्तक भगवान बुद्धका अनुयायीहरू संसारभर फैलिएको बेला नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्मलाई राज्यले खासै प्राथमिकता दिएको पाइँदैन। यस्तो अवस्थामा काठमाडौँ उपत्यकामा रहेका विहार, गुम्बा तथा सम्पदाको संरक्षण र बुद्ध शिक्षालाई विस्तार गर्ने नेतृत्व काठमाडौँ महानगरले खोजिरहेको छ। क्यामेरामा कृष्ण श्रेष्ठका साथ लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव इसाला रुवान बिराकुनले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्नुभएको छ। श्रीलङ्काली नागरिक बिराकुन परिवारसहित लुम्बिनी भ्रमणमा जानुभएको हो। भ्रमणका क्रममा उहाँले मायादेवी मन्दिर परिसरमा ध्यान गर्नुको साथै दीप प्रज्वलन पनि गर्नुभएको थियो। उहाँ यसअघि पनि बेला बेलामा लुम्बिनी भ्रमणमा आउने गर्नुहुन्थ्यो। श्रीलङ्काका वरिष्ठ कूटनीतिज्ञ समेत रहनुभएका बिराकुन 3 वर्षदेखि सार्क महासचिवको रूपमा कार्यरत हुनुहुन्छ। लुम्बिनी क्षेत्रको विकास र बुद्धिस्ट सर्किटको अवधारणाबारे सकारात्मक रहनुभएका सार्कका महासचिवको यो भ्रमणले लुम्बिनीको विकासमा थप सहयोग पुग्ने विश्वास गरिएको छ। बिराकुनको लुम्बिनी भ्रमण नितान्त पारिवारिक हो तापनि बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको श्रीलङ्का र नेपालबीच सांस्कृतिक तथा धार्मिक क्षेत्रमा धेरै विषयमा सहकारी हुन सक्ने बारे आफू अध्ययनरत रहेको सार्क महासचिव बिराकुनको प्रतिक्रिया थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बिहिबारदेखि विधिवत रूपमा सञ्चालनमा आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको जानकारी दिनुभयो। महानिर्देशक अधिकारीका अनुसार विमानस्थलको पुरानो 1500 मिटर लामो धावन मार्ग बिहिबारबाट बन्द गरिएको छ। अन्तर्राष्ट्रिय तर्फको 3000 मिटर लामो नयाँ धावन मार्ग पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। विमानस्थलको धावन मार्ग बिहिबारदेखि सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडान भने आगामी ज्येष्ठ 2 गते बुद्ध जयन्तीका दिनदेखि हुने प्राधिकरणले जनाएको छ। बिहिबारदेखि नयाँ धावन मार्गबाटै आन्तरिक उडान सञ्चालन भइसकेको छ। अब विदेशी एयरलाइन्सको जहाजले काठमाडौँ विमानस्थल बन्द भएको अवस्था वा अन्य कुनै आपतकालीन अवस्थामा भैरहवा विमानस्थलमा जहाज अवतरण गर्न सक्नेछन्। यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्नका लागि जजिरा एयरले सम्पूर्ण तयारी गरिसकेको छ। गौतम बुद्ध विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएसँगै भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व समुदायसँग प्रत्यक्ष जोडिने भएको छ। ललितपुरको माझखण्ड चैते धातु बिहारमा अनागारीका बस्ने भवनको शिलान्यास भएको छ। गत बुधबार भूमि पूजन गरी
भवनको शिलान्यास गरिएको हो। श्रद्धेय चन्द्रगुप्त महस्तवीर तथा श्रद्धेय बोधिज्ञान महस्तवीरबाट भवनको संयुक्त रूपमा शिलान्यास भएको थियो। आगामी असारसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि बजेट हेरी काम भइरहेको जनाएको छ। भवन निर्माण गर्न 2 करोड 40 लाख लागत लाग्ने अनुमान गरिएको छ। भवन निर्माणको लागि उपासक उपासिकाहरूको सहयोग रहेको छ। 2 तले भवनको लागि गाउँपालिकाबाट जग्गा उपलब्ध गराइएको थियो। सोलुखुम्बुको दुधकुण्ड नगरपालिकामा अवस्थित फुकमोछे गुम्बा पुनर्निर्माणपछि धार्मिक पर्यटकको रोजाइमा परेको छ। कर्मछोइलिङ गोन्पा नामले पनि चिनिने यो गुम्बा सन् 1938 मा शेर्पा लामा गङवाङ योन्तन ग्याम्छोले निर्माण गर्नु भएको थियो। गुम्बालाई विक्रम सम्वत 2072 को भूकम्पले क्षति पुर्याएपछि पुरानै संरचनामा पुनर्निर्माण गरिएको हो। दुर्गम स्थानमा रहेको एउटा ठूलो चट्टानमा आश्चर्यजनक रूपले निर्माण गरिएको यो गुम्बा यस क्षेत्रका बौद्ध धर्मावलम्बीको आस्थाको धरोहर हो। शेर्पा समुदायको बाक्लो उपस्थिति रहेको यस क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ। फुकमोछे गुम्बामा पनि प्रत्येक दिन बौद्ध परम्परा अनुसार पूजा, दीप प्रज्वलन तथा ध्यानका कार्यक्रमहरू हुने गरेका छन्। गुम्बामा आउँदै गरेको बुद्ध पूर्णिमालाई लक्षित गरेर विशेष पूजाको तयारी भइरहेको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ स्वयम्भू स्थित निर्वाण मूर्ति विहारमा श्रद्धेय धम्म विजय गुरुमाबाट भिक्षुहरूलाई संगदान गरिएको छ। उक्त संगदानमा श्रद्धेय भिक्षु नारद भन्तेबाट पञ्चशील तथा परित्राण पाठ गरिएको थियो। बिहार प्रमुख धम्म विजय गुरुमा हरेक महिना हुने संगदानमा सहभागी हुँदै आउनु भएको छ। 60 जना भन्दा बढी उपासक उपासिकाहरूको उपस्थिति रहेको कार्यक्रममा श्रद्धेय भिक्षु नारद भन्तेबाट बुद्ध धर्मको मर्मका बारे धर्मदेशना भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीचको द्वन्द्व विश्वभरका शान्तिप्रेमी नागरिकको टाउको दुखैको विषय बनेको छ। युद्धरत दुवै देशमा रहेका बुद्ध अनुयायी तथा बौद्ध धर्मसँग सम्बन्धित सङ्घ संस्थाले युद्ध अन्त्यको प्रयास गरिरहेका छन्। यसबीचमा पटक पटक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अन्त्यको आग्रहसहित ज्ञापन पत्र पनि बुझाइएको छ। त्यसैगरी उक्त देशहरूमा रहेका विभिन्न विहार, गुम्बा तथा बुद्ध मूर्तिमा युद्ध अन्त्यको कामनासहित ध्यान तथा दीप प्रज्वलन गर्ने कामहरू पनि भइरहेका छन्। साथै विश्वका विभिन्न देशमा रहेका बौद्ध धर्मका अनुयायीहरूले पनि यी देशमा शान्ति स्थापना होस् भन्ने कामनासहित विशेष पूजापाठहरू गरिरहेका छन्। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पनि पटक पटक रुस युक्रेन युद्ध अन्त्यको कामनासहित दीप प्रज्वलन गरिएको थियो। शान्तिको कामना गर्दै रुस युक्रेन वार्ताको लागि दबाव पनि बढाइएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। स्थानीय निर्वाचनको मिति नजिकैसँगै उम्मेदवारी दिने लहर बढ्दै। बिहार गुम्बा र सम्पदा भएको काठमाडौँ महानगरपालिकामा उम्मेदवारहरूको प्राथमिकता चासोको साथ हेरिँदै। सार्कका महासचिव इसाला रुवान बिराकुनद्वारा लुम्बिनी क्षेत्रको भ्रमण। पारिवारिक भ्रमणमा रहनुभएका बिराकुनद्वारा मायादेवी मन्दिरमा बुद्ध पूजा र दीप प्रज्वलन। चर्चामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग बिहिबारदेखि विधिवत रूपमा सञ्चालनमा। आगामी बुद्ध जयन्तीदेखि अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारी। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका स्थित फुकमोछे गुम्बा पुनर्निर्माणपछि धार्मिक पर्यटकको रोजाइमा पर्न सफल। बुद्ध पूर्णिमामा विविध कार्यक्रम गर्ने तयारी। र रुस युक्रेन युद्ध विश्वभरका शान्तिप्रेमीको लागि टाउको दुखाइको विषय बन्दै। तत्काल वार्ता मार्फत शान्तिको बाटो अवलम्बन गर्न दुवै देशलाई बौद्ध धर्मावलम्बीहरूको आग्रह। समाचार अहिलेलाई सकियो।
बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम बोधी टिभी.टिभी, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।